कृषि तथा पशुपन्छी स्रोत तथा प्रविधि सेवा टेवा विस्तार कार्यक्रमभित्र सामाजिक परिचालनका लागि सङ्घ संस्थाहरूको सहकार्यमा कार्यक्रम सञ्चालन आर्थिक वर्ष 2077-78 को निरन्तरता अन्तर्गत कृषक हक हित संरक्षण मञ्च नवलपरासीले सामाजिक परिचालन कार्य गर्दै आएको छ। सोही अन्तर्गत मिडिया परिचालनका कार्य समेत भएको छ। मिडिया परिचालन अन्तर्गत आज हामी कृषि संवादमा कृषि ज्ञान केन्द्र नवलपरासीका प्रमुख श्री शिवप्रसाद अर्यालजीलाई निम्ति आएका छौँ। स्वागत छ यहाँलाई यस कृषिका संवादमा। हस्, धन्यवाद। अहिलेसम्म हाम्रो यो कृषि ज्ञान केन्द्रले नवलपरासी जिल्लाका किसानहरूलाई के कस्ता खालका कार्यक्रमहरू मार्फत सेवाहरू दिइराखेको छ? हस्, धन्यवाद। हाम्रो कृषि ज्ञान केन्द्र नवलपरासी बसुप अन्तर्गत गत वर्ष जस्तै र केही नयाँ कार्यक्रमहरू पनि यो वर्ष कृषि ज्ञान केन्द्र नवलपरासीले सञ्चालन गरेको छ। हामीले कृषकहरूलाई प्रत्यक्ष रूपमा कृषि विकासमा सेवा पुर्याउने, सेवा टेवा पुर्याउने र प्रविधि कृषिका प्रविधि हस्तान्तरण गर्ने कामदेखि लिएर विभिन्न खालका उत्पादनमुखी कार्यक्रमहरूमा हामीले सहयोग गरिरहेका छौँ। केही कार्यक्रमहरू मुख्य कार्यक्रमहरू यस प्रकार छन्। हाम्रो विभिन्न शीर्षक अन्तर्गतका कृषि कार्यक्रममा एउटा कृषि उत्पादन खाद्य तथा पोषण सुरक्षा कार्यक्रम भन्ने शीर्षक छ। त्यो शीर्षक अन्तर्गत हामीले विभिन्न खालका कार्यक्रमहरू क्रियाकलापहरू सञ्चालन गर्छौँ। जस्तै मैले यहाँ भन्नुपर्दाखेरि बाली उपचार शिविर भनेर हामीले प्रत्येक चौमासिकमा एक पटक बाली उपचार शिविर सञ्चालन गर्ने लक्ष्य लिएका छौँ र त्यो कार्यक्रम भइरहेको छ। त्यसमा हामीले बाली उपचारमा विभिन्न बाली नालीका रोग किराहरूलाई नियन्त्रण गर्ने विधिहरूको बारेमा हामीले वहाँ स्थलगत रूपमै हामीले सेवा दिन्छौँ। रोग किरा पहिचान गरेर त्यसको निदानको लागि हामीले सेवा दिन्छौँ। त्यस्तै बाली कटानी गरिकन हामीले कृषिको तथ्याङ्कहरू लिने, उत्पादन कति भयो भन्ने कुरा उत्पादनको तथ्याङ्क हामीले बाली कटानी मार्फत सञ्चालन गर्ने गरेका छौँ। त्यस्तै कृषि प्रविधि प्रदर्शन कार्यक्रम हामीले सबै स्थानीय तहहरूमा नवीनतम खालको कृषि प्रविधि प्रदर्शन गरेर किसानहरूलाई त्यो उहाँकै घर दैलोमा देखाएर यस्तो खालको प्रविधि गर्यो भने आधुनिक कृषितर्फ, उन्नत कृषितर्फ जान सकिन्छ भन्ने खालको त्यो प्रविधि प्रदर्शनले हामीले 7 वटा राखेका छौँ। त्यस्तै गरिकन फलफुल बगैँचा सुदृढीकरण कार्यक्रम हामी बाट सञ्चालित छ। फलफुल बिरुवा रोपण अभियान 75% अनुदानमा हामीले फलफुल बिरुवा रोपण अभियान सञ्चालन गर्दैछौँ यो बर्खे फलफुलमा। त्यस्तै गरिकन प्रतिफलमा आधारित प्रोत्साहन अनुदान, त्यस्तै गरिकन बिउ आत्मनिर्भर कार्यक्रम, रैथाने बालीको प्रवर्धन तथा बजारीकरण कार्यक्रमहरू, त्यस्तै तरकारी फलफुल तथा पुष्प नर्सरी स्थापना र सुदृढीकरण कार्यक्रम र यो स्थानीय तहसँगको साझेदारीमा सहकार्यमा करार खेती कार्यक्रम हाम्रो सञ्चालित छ। त्यस्तै शिक्षित क्षेत्र लक्षित कृषि विकास कार्यक्रम हामीले सञ्चालन गरेका छौँ। यो जहाँ शिक्षित क्षेत्र छ त्यसमा चाहिँ हामीले आयमूलक नगदे बालीहरू को कार्यक्रम त्यहाँ सञ्चालन गरिरहेका छौँ। त्यस्तै मौरी विकास कार्यक्रम पनि यस मुख्य शीर्षक अन्तर्गत छ भने स्थानीय तहमा हाम्रो बदाम खेती प्रवर्धन कार्यक्रम हामीले छनौट गरिसकेका छौँ र सम्झौताको चरणमा छ। त्यस्तै गरिकन अदुवा बेसार प्रवर्धन कार्यक्रमहरू र कोभिड विशेष मागमा आधारित कृषि कार्यक्रम भनेर हामीले सञ्चालन गरेका छौँ। यो ठुलो मात्रामा छ यो जिल्लामा। त्यस्तै डुबान क्षेत्र लक्षित कृषि उत्पादन, यसमा चाहिँ हामीले गहुँको बिउ वितरण गरिसकेका छौँ प्रथम चौमासिकमा र गहुँ उत्पादन भइसकेको पनि अवस्था छ। यो पनि हामीले सिधै किसानलाई राहत हुने खालको, फाइदा हुने खालको कार्यक्रम छ। त्यस्तै बगर खेती प्रवर्धन कार्यक्रम पनि हामीले यो वर्ष सञ्चालन गरेका छौँ यो जिल्लामा र यो नयाँ कार्यक्रम हो र यो चाहिँ हामीले तरबुजा खरबुजामा हामीले सञ्चालन गरेका छौँ र अहिले बजारमा पनि यो बुधबारे हाट बजारमा, शनिबारे हाट बजारमा यहाँ नवलपरासीको परासी बजारमा पनि आएर ट्रलीमा उहाँले 2 ट्रली उहाँले बिक्री गरिसक्नु भएको छ र उहाँ त बिक्री गर्ने क्रम जारी छ। यसरी किसानलाई प्रत्यक्ष आय आर्जन हुने खालको कार्यक्रम हामीले सञ्चालन गरेका छौँ। त्यस्तै गरी मसिना तथा बास्नादार धान प्रवर्धन कार्यक्रम पनि हामीले सञ्चालन गरेका छौँ। योमा आवेदन सङ्कलन भइरहेको छ र केही निर्णय पनि भएर सकिसकेको छ र केही थप निवेदन पनि हामीले सङ्कलन गरेका छौँ। त्यसै सिँचाइ सहितको कृषि विकास कार्यक्रममा हामीले यो जिल्लामा निकै ठुलो सङ्ख्यामा यो बोरिङ
मोटर, विद्युत मिटर, पम्प सेट लगायतका चाहिँ सिँचाइका साधनहरूमा हामीले अनुदान दिएका छौँ र यसरी सिँचित क्षेत्रको विस्तार हुने काम पनि भइराखेको छ यो शीर्षक अन्तर्गत। त्यस्तै अर्को शीर्षकमा हामीले चाहिँ स्मार्ट कृषि गाउँ कार्यक्रम सञ्चालन गरेका छौँ। स्मार्ट कृषि गाउँ कार्यक्रम भनेको हाम्रो यो प्रदेश लुम्बिनी प्रदेशको यो गौरवको आयोजना पनि हो र यसमा चाहिँ हामीले यो जिल्लामा 4वटा मध्ये 3वटामा हामीले 3वटा निर्वाचन क्षेत्रमा यो स्मार्ट कृषि कार्यक्रम सञ्चालित भइरहेको छ 3वटा। त्यस्तै गरिकन स्मार्ट कृषि कार्यक्रम पछि हाम्रो यो अभियानमुखी अथवा मिसन कार्यक्रम भन्छौँ। हामीले मिसन कार्यक्रम अन्तर्गत यो क्षेत्र विस्तार गर्ने, उत्पादनको मात्रा बढाउने र आयात प्रतिस्थापन विदेशबाट आउने जुन अनाजहरू छ, जुन खाद्य वस्तुहरू छ, तिनीहरूको आयात प्रतिस्थापन र निर्यात प्रबन्धनको लागि हामीले चाहिँ अभियानमुखी कार्यक्रम सञ्चालन गरेका छौँ। त्यसमा चाहिँ आलु मिसन कार्यक्रम, मकै मिसन कार्यक्रम सञ्चालित छ भने त्यस्तै हाम्रो कृषि तथा पशुपन्छी स्रोत तथा प्रविधि सेवा टेवा कार्यक्रम अर्को शीर्षकमा सञ्चालित छ। त्यो कार्यक्रममा हामीले स्थानीय तहको साझेदारीमा सहकार्यमा माटो परीक्षण शिविर सञ्चालन गर्न गइरहेका छौँ। यो कार्यक्रम हामीसँग छ भने कृषि पढेका युवालाई उद्यमशीलता अनुदानको कार्यक्रम छ। त्यसै अघि यहाँले भन्नुभयो यही कार्यक्रममा मलाई बोलाउनु भएको छ, निमन्त्रण गर्नुभएको छ। यो सामाजिक परिचालनका लागि सङ्घ संस्थासँगको सहकार्यमा कार्यक्रम सञ्चालन भन्ने हाम्रो अर्को कार्यक्रम छ, यो एनजिओ परिचालन अन्तर्गत। त्यस्तै हरित स्वयंसेवकका लागि नमुना फार्म स्थापना र सञ्चालन भन्ने हाम्रो अर्को कार्यक्रम छ। यसमा चाहिँ हाम्रो यो लुम्बिनी प्रदेशका सबै जिल्लामा यो सञ्चालित कार्यक्रम हो। यो लुम्बिनी प्रदेशले यो कृषिका प्राविधिकको सङ्ख्या कम भयो, किसानलाई प्राविधिक सेवाको कमी भयो भन्ने हिसाबले यो कार्यक्रम सञ्चालन गरेको हो। यसमा चाहिँ हरित स्वयंसेवकहरू छनौट भएका छन् र तिनीहरूलाई हामीले यो प्रविधि विस्तारमा किसानलाई अब यो एउटा डेमोन्स्ट्रेसन प्लटको माध्यमबाट एउटा नमुना फर्म स्थापना उहाँले गर्नुहुन्छ। त्यो फर्म स्थापना भएपछि छिमेकी किसानले उहाँबाट हेर्न सिक्न पाउनुहुन्छ। त्यो कन्सेप्टमा हामीले हरित स्वयंसेवक परिचालन कार्यक्रम गरेका छौँ र अहिले हाम्रो जिल्लामा 19 जना हरित स्वयंसेवकहरू उहाँले नमुना फर्म स्थापना गरेर सञ्चालन गरिरहनु भएको छ। त्यस्तै युवा लक्षित कृषि व्यवसाय प्रवर्धन कार्यक्रम हामीसँग छ। यसमा चाहिँ कृषिकर्मी रोजगारी कार्यक्रम र कृषिकर्मी रोजगारी कार्यक्रम अन्तर्गत उहाँहरूले चाहिँ कृषि उद्यमीहरूले उहाँहरूले चाहिँ कर्मी कामदार राख्नुहुन्छ। त्यो कामदारको अंशको स्यालेरी, केही स्यालेरीको अंश कृषि ज्ञान केन्द्रबाट जान्छ र केही चाहिँ उहाँहरूले चाहिँ रोजगारदाताले नै दिनुहुन्छ। यसरी चाहिँ कृषिकर्मी रोजगार कार्यक्रम पनि हामीले सञ्चालन गरेका छौँ यो कार्यालयबाट। त्यस्तै कृषि तथा पशुपन्छी उद्योग यन्त्र तथा पूर्वाधार विकास कार्यक्रममा हाम्रो चाहिँ सामुदायिक यो धान नर्सरी, त्यसै गरिकन निजी तथा सामुदायिक प्रशोधन केन्द्र, कृषि उपज भण्डारण गृह स्थापना सञ्चालन, सेमी हाइटेक नर्सरी स्थापना र निर्माण, त्यस्तै साना मेसिनरी औजार तथा उपकरण वितरणका कार्यक्रमहरू चाहिँ यो जिल्लाबाट यो कार्यालयबाट सञ्चालित छ। त्यस्तै अर्को चाहिँ सङ्घ सशर्त कार्यक्रम अन्तर्गत सङ्घीय सरकारबाट प्राप्त भएको सशर्त कार्यक्रममा चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत ब्लक कार्यक्रमहरू सञ्चालित छन्। यहाँ चाहिँ यो सबै स्थानीय तहमा ब्लक कार्यक्रमहरू सञ्चालित छन्। मुख्य ब्लक कार्यक्रममा हाम्रो केरा ब्लक, त्यस्तै गहुँ ब्लक, धान ब्लक, अनि आएर तरकारीको ब्लक इत्यादि सञ्चालनमा रहेका छन्। र अर्कोतर्फ चाहिँ हाम्रो कृषिको सशर्त अनुदानमा हाम्रो आकस्मिक बाली संरक्षण, यो बेला बेलामा आइराख्ने यो रोग किराहरू जस्तो फल आर्मीवर्मको लागि सचेतना कार्यक्रम, त्यस्तै बिउ उत्पादनमा प्रोत्साहन अनुदानको कार्यक्रम, बिउ प्याकेजिङ मेसिनमा सहयोग लगायतका प्राङ्गारिक कृषि प्रवर्धन कार्यक्रम हामीसँग छन्। त्यस्तै नमुना प्राङ्गारिक फर्म स्थापना, रैथाने बालीका स्थानीय र उन्नत जातको बिउ वितरण कार्यक्रम र संरक्षित संरचनाभित्र तरकारी प्राङ्गारिक तरकारी उत्पादन गरी यस्ता खालका हाम्रा कार्यक्रमहरू सञ्चालित छन्। र समष्टिगत रूपमा मैले सारांशमा भन्नुपर्दाखेरि यो जिल्लामा कृषि उत्पादनमा टेवा पुर्याउने खालको र उत्पादन र उत्पादकत्वलाई बढाउने खालको, आयात प्रतिस्थापनमा सहयोग पुर्याउने खालको र किसानलाई प्रत्यक्ष आय आर्जनमा सहयोग
गर्ने खालको क्रियाकलापहरू हामीले सञ्चालन गरेका छौँ। यसमा कतिपय अनुदानका कार्यक्रम छन् भने हामीले प्राविधिक सेवा टेवा र चेतनामूलक कार्यक्रम पनि सञ्चालन गरिरहेको अवस्था छ। हस्, धन्यवाद। जस्तो कि अब अहिले 3 तहको सरकार छ, त्यसमा अब यो प्रदेश सरकार अन्तर्गतको हाम्रो कृषि ज्ञान केन्द्र कार्यालय हो र अहिले स्थानीय तहमा पनि कृषि शाखाहरूको रूपमा रहेको छ र त्योसित कसरी अब जस्तो किसान उही हो, यहाँको सेवा र त्यहाँको सेवामा के भिन्नता छ र कति फरक छ, यहाँको सेवा कसरी लिने प्रक्रियाहरूको बारे अलिकति जानकारी। हस्, धन्यवाद। हाम्रो यो संविधानले व्यवस्था गरे बमोजिम 3 तहको सरकारबाटै कृषिका कार्यक्रमहरू, कृषि विकासका कार्यक्रमहरू सञ्चालित छन्। त्यसमा हामीले राम्रोसँग समन्वयलाई सँगसँगै लगेर यो कार्यक्रम सञ्चालन गरेका छौँ। मैले भन्नुपर्दाखेरि जस्तो स्थानीय तहबाट सञ्चालन हुने कार्यक्रमहरू बढी मात्रामा उहाँहरूको चाहिँ अलिकति यो साना किसानहरूलाई सहयोग गर्ने खालका कार्यक्रमहरू त्यहाँ छन्। त्यस्तै बिउ बिजन वितरणका कार्यक्रमहरू, बिरुवा वितरणका कार्यक्रमहरू त्यहाँबाट सञ्चालित छन् भने अलिकति ठुलो चक्लाबन्दीका कार्यक्रमहरू, ठुलो एरियामा, ठुलो क्षेत्रमा गर्ने खालका कार्यक्रमहरू प्रदेश सरकारबाट सञ्चालित भएको अवस्था हो। हामीले चाहिँ जस्तो धेरै जस्तो अघि मैले बताएँ, हाम्रा कार्यक्रममा अलिकति बढी जग्गा हुनुपर्ने, जस्तै 20 रोपनी अथवा 30 कट्ठा 1 हेक्टरभन्दा बढी जग्गाहरू भएको किसानहरू अथवा किसान समूहहरू अथवा किसानहरू मिलेर ग्रुप बनाएर आउने कुराहरू, सहकारीहरूलाई चाहिँ हामीले त्यसरी यहाँबाट सञ्चालन गर्ने गरेका छौँ। र निजी उद्यमीहरू जो 20 रोपनी अथवा 30 कट्ठा भन्दा बढी क्षेत्रफल हुनेहरूको लागि बढी यहाँबाट गएको छ भने अलिकति साना किसानको लागि चाहिँ स्थानीय तहबाट गएको छ। र यसमा गर्दाखेरि हामीले उहाँहरूसँग सिफारिस पनि लिने गरेका छौँ। हाम्रो प्रत्येक क्रियाकलापहरू गर्दाखेरि, अनुदानको कार्यक्रमहरू गर्दाखेरि त्यहाँबाट आवेदन गर्ने बेलामा प्रस्ताव आह्वान गर्दाखेरि पनि त्यहाँबाट सिफारिस लिन्छौँ। छनौट गर्ने बेलामा, त्यसपछि सम्झौता गर्ने बेलामा र भुक्तानी गर्ने बेलामा पनि स्थानीय तहको कृषि शाखाको र स्थानीय तहको वडाको सिफारिसमा हामीले काम गरेका छौँ। र स्थानीय तहका प्राविधिकलाई पनि हामीले प्रत्येक चौमासिकमा यहाँ अन्तर्क्रियामा बोलाउँछौँ। कृषि ज्ञान केन्द्रमा अन्तर्क्रिया हुन्छ, त्यसमा उहाँहरूले सञ्चालन गरेका कार्यक्रमहरू, कृषि ज्ञान केन्द्रका कार्यक्रमबारे पनि जानकारी दिएर यसरी कोअर्डिनेसनमा कार्यक्रम चाहिँ सञ्चालित छ। जस्तो अब यो एउटा यो उत्पादनको कुराहरूमा अघि हजुरले भन्नुभयो कि अब जसरी यो 1 हेक्टर भएपछि मात्रै अब त्यस्ता खालका अनुदान पाउने खालका केही त्यस्ता कन्डिसनहरू त्यो राखिएको छ। अब धेरै वर्ष भयो अब नेपालमा त अब भूमि सुधार भएको 2024 सालतिर अब यो बेला जमिनहरू, विभिन्न जमिनहरू खण्डीकरण हुँदै अब विभिन्न कित्तामा बाँडिएको छ र कुनै किसानले जग्गा धेरै छ उसको, तर एक ठाउँमा त्यो चक्ला जस्तो छैन। अनि त्यस्तो किसानहरूले त यो कसरी यो सेवा के अरे लाभ लिन सक्छ? हस्, एकदम सान्दर्भिक प्रश्न गर्नुभयो। हामीलाई किसानको जमिन टुक्रा टुक्रा भएको छ, किसानहरूसँग थोरै जग्गा छ भन्ने कुरा यो कार्यालयलाई थाहा छ। त्यस कारणले गर्दाखेरि हामीले के गर्ने गरेका छौँ भन्दाखेरि एउटै टोल अथवा एउटै रोड कोरिडोर भन्छ, एउटै बाटोबाट मा पर्ने र एउटा गाउँमा भएको धेरै छरिएर नरहेको तर नजिकै भएको जग्गाहरू मा उहाँले चाहिँ 2-4 कट्ठा 5-7 कट्ठा भएको किसान पनि एउटा समूह मिलेर आउनुहुन्छ र समूह मिलेर आउँदाखेरि उहाँहरूको चाहिँ 1 हेक्टर पुग्छ। 1 हेक्टर पुग्ने कारणले गर्दाखेरि त्यसरी उहाँले सञ्चालन गर्नुहुन्छ। समूह सहकारीबाट त्यो समस्या छैन। त्यो हामीले चाहिँ भेग मिलाएर एउटै रोड कोरिडोरमा पर्नेलाई हामीले समेट्छौँ र धेरै नै छितोरिएको छ भने त हाम्रो कार्यविधिले समेट्दैन, धेरै नै टाढा छ भने, तर नजिक नजिक भएकोलाई जोडिनै पर्छ भन्ने पनि छैन। त्यो टुक्रा भएकोलाई हामीले त्यसरी सम्बोधन गरेका छौँ। र हाम्रो टार्गेट के भन्दाखेरि कार्यक्रम सञ्चालन गर्दाखेरि छरेर दियो भने त्यसको प्रतिफल नदेखिने र एकीकृत भएर देखियो र समूहलाई मिलाएर कम्तीमा पनि एउटा बालीको कम्तीमा भनेको छ मैले, कम्तीमा 1 हेक्टर भयो भने बढीमा त धेरै हेक्टरै हुनसक्छ। त्यसरी जाँदाखेरि भोल्युममा प्रोडक्सन हुन्छ, त्यसले बजारीकरण पनि पाउँछ, बजारमा पनि लैजान सजिलो, त्यसरी भाउ पाउने, व्यापारी पनि गाउँमै आउने, त्यो सबै कुरालाई विचार गरेर हामीले यो कार्यविधि हाम्रो कृषि तथा भूमि व्यवस्था, कृषि तथा पशुपक्षी मन्त्रालयले यो कार्यविधि बनाएको हो र त्यस अन्तर्गत हामीले काम गरिरहेको अवस्था छ। जस्तो अब एउटा
यो कार्यालयको नाम नै कृषि ज्ञान केन्द्र हो। खास यसको कहाँ अब नामको आधारले हेर्ने हो भने त बढीभन्दा बढी तिनीहरूलाई सिकाउने कुराहरू, ज्ञान दिने कुराहरू हो। तर यो कार्यालयले अब अनुदान दिने र यस्ता कार्यक्रम ल्याउने, प्रस्तावना ल्याउने यो व्यस्तता हो कि यो नामअनुसारको काम हुन सकेको छ कि छैन, त्यसमा अब हजुरको कस्तो धारणा? एकदमै सान्दर्भिक प्रश्न सोध्नुभयो। वास्तवमा हो, हामीले सुरुदेखि नै यो कृषि ज्ञान केन्द्र को स्थापना भएदेखि यसका कार्यविवरणहरू TOR चाहिँ कृषि नामैले कृषि ज्ञान केन्द्र, यसले चाहिँ कृषि सम्बन्धी आधुनिक ज्ञान, उन्नत ज्ञानहरू दिने कार्यालय नै हो वास्तवमा यो चाहिँ। त्यसमा हामीले बिस्तारै त्यतातर्फ हामी लम्किरहेका छौँ, किनभने सुरुमा हाम्रो प्रदेश सरकारलाई पनि के लागेको हुनसक्छ भने अब किसानलाई अनुदान दिनु पनि पर्छ, किनभने अब अनुदान दिएन भने त्यसको उत्पादनको खर्च महँगो हुन्छ, विदेशबाट आएकोसँग प्रतिस्पर्धा गर्न सक्दैन। इन्डियामा पनि धेरै अनुदानहरू छ, त्यो कारणले गर्दा अनुदानै नदिँदाखेरि पनि हाम्रो किसानलाई मर्का पर्ने, त्यो उत्पादन खर्च बढी हुने, त्यो कारणले गर्दा अनुदान पनि दिनुपर्छ भन्ने हो। तर कृषि ज्ञान केन्द्र चाहिँ अनुदानमा धेरै समय अनुदानमा बिताएको, अनुदानमा खर्च गर्नुपर्ने समय छ, अनुदानको लागि समय खर्च भइरहेछ भने अलिकति कृषि ज्ञानतर्फ, कृषिका आधुनिक प्रविधि सिकाउनेतर्फ केही कमी भएको हो, हामीले त्यसमा चाहिँ महसुस गरेका छौँ। र आगामी वर्ष हामीले अहिले भर्खरै हाम्रो मन्त्रालयले, प्रदेश मन्त्रालयले योजना तर्जुमा गोष्ठी गरेको छ, त्यसमा पनि हामीलाई के निर्देशन भएको छ भन्दाखेरि आगामी वर्षको कार्यक्रममा बढीभन्दा बढी किसानलाई प्रविधि सिकाउने खालको तालिमहरू, त्यस्तै अरू प्रविधि सिकाउने खालको प्रदर्शनीहरू, नवीनतम प्रदर्शनीहरू देखाउने र किसानलाई चाहिँ प्रविधि हस्तान्तरण गर्नेमा चाहिँ हामीले बढी कार्यक्रम राख्नेछौँ यो आगामी वर्ष। र त्यसको साथसाथमा केही मागमा आधारित अनुदान त हुने नै छन्, मागमा आधारित केही सर्टेन अनुदानहरू, त्यसलाई चाहिँ अलिकति अनुदानको यो कार्यविधि र अनुदानको तौर तरिकालाई पनि हामीले परिष्कृत गरेर लैजाने चाहिँ छौँ आगामी वर्षहरूमा। हस् त, कृषि संवाद आजलाई यति नै, फेरि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। धन्यवाद। हस्, धन्यवाद। हामीलाई यो कृषि ज्ञान केन्द्र नवलपरासीलाई किसानहरूको बिचमा र सम्बद्ध सरकारहरूको बिचमा यो कुराहरू राख्ने मौका दिनुभयो। कृषि ज्ञान केन्द्रको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद।